नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु यस भिडियो कक्षामा। म प्रकाश। यस भिडियो कक्षा मार्फत हामी कक्षा 10 को गणित विषय यानी कि म्याथमेटिक्सका केही महत्त्वपूर्ण प्रश्नहरू गर्नेछौँ। हामी यस कक्षामा अप्ठ्यारा प्रश्नहरू भन्दा पनि बेसिक र आधारभूत खाले केही सामान्य सजिला प्रश्नहरू सिक्ने प्रयास गर्नेछौँ। हाम्रो प्रयास हो घरमै बसेर विद्यार्थीहरूले केही कुरा सिक्न सकुन्, केही कुरा जान्न सकुन्। एकदमै सजिला र सहज प्रश्नहरू जो विद्यार्थीहरूले गर्न सकिराख्नु भएको हुँदैन, ती सजिला र सहज प्रश्नहरू गर्ने र ती प्रश्नहरू एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुनेछन्। हामीले गर्ने प्रश्नहरू हामी सजिला महत्त्वपूर्ण प्रश्नहरू गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ क्लास। र आजको क्लासमा हामीले इन्डिसेस यानी कि घाताङ्कका केही सजिला प्रश्नहरू लिएर आएका छौँ। एकदम बेसिक, एकदमै सजिला प्रश्नहरू जो एसईमा आएका छन्। क्वेसनहरूलाई अगाडि बढाउँ। सुरुमा यहाँ एउटा क्वेसन हामी देख्न सक्छौँ। 216 को पावर 2/3 रहेको छ। 216 को पावर 2/3। अब यो क्वेसनलाई कसरी गर्ने? यस्तो क्वेसन गर्नुभन्दा अगाडि एट फर्स्ट हामीले जो यो भित्र रहेको छ यसलाई यो कति हो यसलाई लेख्न सक्नुपर्छ। अर्थात् जसरी 4 भनेको 2 × 2 हो, 8 भनेको 2 × 2 × 2 हो। अर्थात् 4 लाई 2 × 2 को ठाउँमा 2 को स्क्वायर लेख्न सकिन्छ। किन भन्दा 2 × 2 दुईटा, 2 कतिवटा? 2 वटा। यसै गरेर 8 भनेको 2 × 2 × 2 हो, 3टा 2 हो। अर्थात् 8 भनेको 2 को क्युब, 2 कतिवटा? 3 वटा। यसरी हामीले यो 216 भनेको कति हो त्यो पनि हामीले लेख्नु पर्दछ। जसरी 4 भनेको 2 × 2 हो, हामीलाई सिधै याद छ। 8 भनेको 2 × 2 × 3 हो, 2 × 2 × 2 अर्थात् 3 वटा 2 हो, त्यो पनि हामीलाई याद छ। त्यसै गरेर 216 भनेको कति हो सिधै याद हामीलाई नहुन पनि सक्छ। आउनुहोस् त्यस्तो बेला यसलाई प्राइम फ्याक्टराइजेसन यानी कि रुट खण्डीकरणबाट यसको कति इन्टु कति हो त्यो पत्ता लगाउँ। र कहिले पनि हामीले प्राइम फ्याक्टराइजेसन यानी कि फ्याक्टराइजेसन गर्दाखेरि प्राइम नम्बरले गर्दा एकदमै राम्रो हुन्छ। रुट सङ्ख्याले चाहिँ हामीले खण्डीकरण गरौँ। जस्तो रुट सङ्ख्या भनेको तपाईँको 2 हो, 3 हो, 5 हो, 7 हो। यसरी धेरै नम्बरहरू अगाडि बढ्छन्। यिनीहरूले तपाईँ फ्याक्टराइजेसन गर्नुहोस्, खण्डीकरण गर्नुहोस्। यसले एकदमै सजिलो र सही बनाउँछ। कतिपय ठाउँहरूमा तपाईँले नर्मल रूपमा खण्डीकरण गर्दा, नर्मल फ्याक्टराइजेसन गर्दा एन्सर आउनमा केही दुविधा पनि हुन सक्दछ। त्यसैले तपाईँ प्राइम नम्बरले फ्याक्टराइजेसन गर्नुहोस्। कहिले पनि खण्डीकरण गर्दा प्राइम नम्बरले गर्नुहोस्, रुट सङ्ख्याले गर्नुहोस्। रुट सङ्ख्या भनेको 2, 3, 5, 7 र अगाडि छन्। आउनुहोस् 216 लाई गरौँ। 216 लाई 2 ले डिभाइड गर्दा 2 ले 2 लाई 1 टाइम्स, 2 ले 16 लाई 8 टाइम्स। अर्थात् 216 लाई 2 ले गर्दाखेरि 1 र 8 भयो। हामी आफै थाहा पाउन सक्छौँ 216 लाई 2 ले डिभाइड गर्दा 18 त आउँदैन। यस्तो बेलामा हामीले कहिलेकाहीँ बिचमा 0 राख्नुपर्छ। यो कहिलेकाहीँ मात्र आउने केस हो, सधैँ यस्तो आउँदैन। एकदम नर्मल कहिलेकाहीँ मात्र आउँछ यस्ता कुराहरू। त्यति बेला ध्यान दिने र गर्ने। क्यालकुलेटरमा गर्दा 216 लाई 2 ले डिभाइड गर्नुहोस्, सिधै 108 आउँछ। क्यालकुलेटरमा गर्दा पनि हुन्छ। अब यसलाई 2 ले गर्दाखेरि 2 5 जा 10, 2 4 जा 8, 2 ले गर्दा 2 2 जा 4 हेर्नुहोस् है, 2 दुनी 4, 2 2 जा 4, 1 बच्यो र यता 4 छ, 1 र 4 14, 2 7 जा 14, 2 ले 27 लाई 9 चोटि र 2 ले 27, माफ गर्नु होला यहाँनिर मिस्टेक हुन गएको छ। जो यहाँनिर 27 छ। अब 27 लाई 2 ले जाँदैन। किन जाँदैन भन्दाखेरि यसको पछाडि कति छ? 7 छ, जसको पछाडि 0 4 6 8 माफ गर्नु होला 0 2 4 6 8 हुन्छ। यो तपाईँको इभन नम्बर हो, जोड सङ्ख्या हो। जोड सङ्ख्यालाई 2 ले डिभाइड गरिन्छ भने यो बाहेक पछाडि हुनेहरूलाई 2 ले डिभाइड गर्न सकिँदैन, 2 ले भाग गर्न सकिँदैन। अर्थात् अब 27 लाई कसले डिभाइड गर्नुपर्छ? 3 ले डिभाइड जान्छ। यहाँनिर बुझ्नुपर्ने कुरा 3 ले डिभाइड हुन्छ भनेर कसरी थाहा पाउने? 3 ले डिभाइड हुन्छ या हुँदैन? 3 ले भाग जान्छ या जाँदैन? कुनै पनि सङ्ख्यालाई सजिलै पत्ता लगाउन सकिन्छ। यो त सानो सङ्ख्या भयो, पत्ता लगाउन सकिने नै भयो, थाहा नै हुन्छ। 3 ले 27 लाई 9 चोटि जान्छ। तर ठुला सङ्ख्याहरूमा पनि 3 ले डिभाइड जान्छ या जाँदैन पत्ता लगाउन सकिन्छ। हेर्नुहोस् है, म गर्छु। जस्तो 215 छ, यसलाई 2 ले डिभाइड जान्छ या जाँदैन गरौँ, पत्ता लगाउँ। 2 + 1 3, 3 + 5 8। अब हेर्नुहोस् तपाईँलाई 8
2 + 1 3, 3 + 5 8, 8 लाई 3 ले डिभाइड हुँदैन, 8 लाई 3 ले भाग गर्न सकिँदैन भने 215 लाई पनि 3 ले डिभाइड गर्न सकिँदैन। बुझ्नुभयो? जस्तो अर्को छ 216 लाई 3 ले डिभाइड गर्न सकिन्छ कि सकिँदैन विचार गरौँ। यी सबै अङ्कहरूलाई जोड्नुस् एकअर्कामा। यो जोड्दाखेरि यहाँ कति आयो? 9 आयो। 2 + 1 3, 3 + 6 9। यदि यसलाई जोडेर आउने जो नम्बर हो त्यसलाई यदि 3 ले डिभाइड गर्न सकिन्छ भने अभियसली यसलाई पनि 3 ले डिभाइड गर्न सकिन्छ। 3 ले कुनै पनि संख्यालाई भाग जान्छ या जाँदैन भनेर पत्ता लगाउनका लागि त्यसका सबै अङ्कहरू, त्यसका सबै नम्बरहरूलाई चाहिँ जोड्नुहोस् र जोडेर जो तपाईँको आन्सर आउँछ त्यो आन्सरलाई 3 ले डिभाइड गर्न सकिन्छ भने सुरुको यसलाई पनि 3 ले डिभाइड गर्न सकिन्छ। यदि यसलाई 3 ले डिभाइड गर्न सकिँदैन भने यसलाई पनि 3 ले डिभाइड गर्न सकिँदैन। एकदमै बेसिक कुरा हो, सानो कक्षामा धेरै विद्यार्थीहरूले सिकेका होलान्, तर पनि रिभिजन होस् र नयाँका विद्यार्थीलाई आओस् भनेर मैले यो कुराहरू लेखिदिएको छु, गरिदिएको छु। अब फेरि हामी अगाडि बढौँ। यो भयो। अब 3 ले 9 लाई 3 चोटि, 3 3 चाहिँ 9, अर्थात् 216 भनेको कति रहेछ त? 2 2 2 3 3 3, 3 वटा 2 र 3 वटा 3। हेर्नुहोस् है, 2 × 2 × 2, 2 × 2 × 2, 2 लाई 3 चोटि र 3 लाई 3 चोटि, 3 × 3 × 3, यो सबै मल्टिप्लाई गरेर 216 आउँदो रहेछ। त्यसैले 216 को ठाउँमा 2 को पावर 3 लेख्दा पनि हुन्छ। 2 को पावर 3 भनेको कतिवटा? 2, 3 वटा 2, अर्थात् सुरुको क्वेसनमा छौँ हामी, यदि लेन्दी गरौँ 2 × 2 × 2, 3 कतिवटा? 3 वटा, 3 × 3 × 3 र पावरमा कति छ? 2/3। हेर्नुहोस् है, यो त रफ हो। 2/3 पावर 216 को ठाउँमा यो भयो, 2/3 आफ्नो ठाउँमा छ। 2 2 2, 2 2 2, कतिवटा 2 छ? 3 वटा 2 छ, त्यसैले 2 को पावर 3 लेखौँ। 3 3 3, 3 को पावर पनि कति छ? 3 छ, 2/3 भयो। अब हेर्नुहोस् 2 × 3 को पावर 3। अब यहाँ हेर्नुहोस् है, यदि तल कुनै पनि कुराहरू यस्तो छ मल्टिप्लाईमा छ भने यसको पावरलाई कमन निकाल्न सकिन्छ। पावरलाई कमन निकाल्न सकिन्छ। x को पावर m × y को पावर m छ भने x × y को पावर m लेख्न सकिन्छ भने यहाँनिर यो भयो। यो जो भित्रको 3 3 पावर हो त्यो बाहिर आयो र बाहिरको 2/3 आफ्नो ठाउँमा छँदैछ। हेर्नुहोस्, अब 2 3 जा 6, 6 को पावर 3 × 2/3 जे छ त्यही छ। अब यो 3 ले यो 3 लाई काट्छ, काट्दा पनि भयो, अर्थात् यो 3 ले यो 3 लाई काट्दाखेरि 4 देखिन्छ जस्तो तपाईँलाई लाग्यो भने 3 2 जा 6/3 यति गर्न सक्नुहुन्छ। 6। अब 6 लाई 3 ले डिभाइड गरेपछि कति आउँछ? 2 आउँछ। 6 को पावर 2 भनेको 6 × 6, 6 लाई 6 ले मल्टिप्लाई गर्ने, 6 × 6 भनेको 36 यसको आन्सर हो। एकदमै बेसिक कुराहरू छ, एकदमै सजिलो कुरा छ। क्लास 10 का प्राय स्टुडेन्टहरूलाई यो आउँछ। क्लास 8 9 मै यसको कन्सेप्ट हामीलाई प्राप्त भइसकेको हुन्छ, तर पनि फर्स्ट क्लास हो त्यसैले हामीले फर्स्ट क्लासमा एकदमै सिम्पल र इजी कुराहरू हुन त आगामी दिनहरूमा पनि हामी सिम्पल कुराहरू नै गर्नेछौँ। सिम्पल कुराहरू चाहिँ यहाँ गर्दैछौँ। यदि तपाईँलाई केही यस्तै टपिकहरूसँग सम्बन्धित केही अप्ठ्यारा क्वेसनहरू गर्नु पर्यो अथवा चाहिँ हामीबाट सहयोग लिनु पर्यो भने फेसबुकबाट हामीसँग सम्पर्कमा जोडिनु भयो भने हामी ती क्वेसनहरू तपाईँलाई सल्भ गरेर उपलब्ध गराउनेछौँ। तर भिडियो क्लास मार्फत चाहिँ हामी एकदमै सिम्पल खाले क्वेसन गर्नेछौँ। पहिलो क्वेसन गरिसकेपछि अब हामी दोस्रो क्वेसनमा छौँ। हामी दोस्रो क्वेसन गर्न गइरहेका छौँ। यहाँनिर दोस्रो क्वेसन छ 256 को पावर -3/4। हेर्नुहोस्, जसरी अगाडिको क्वेसन गऱ्यौँ त्यसरी नै यो क्वेसनलाई पनि अगाडि बढाउँ। केही फरक छ, फरक जहाँनिर छ त्यहाँनिर फरक तरिका गरौँला, तर जहाँनिर फरक छैन, जहाँनिर सेम छ सेम तरिकाले गरौँ। भनेपछि अघि पनि यहाँ भित्र 216 थियो, त्यसलाई हामीले कति इन्टु कति इन्टु कति हो लेख्यौँ। यसै गरेर 256 छ भने हामी सिम्पल सेम तरिकाले सेम मेथड गर्छौँ। 256 डिभाइडेड बाई 2, किनकि पछाडि 6 छ, द्याट इज इभन नम्बर। 6 छ भने अब यसलाई 2 ले डिभाइड गरौँ। 2 1 जा 2, 2 2 जा 4, 1 बच्यो, 1 र 6 16, 2 8 जा 16, फेरि यहाँ 2 ले डिभाइड गरौँ। 2 6 जा 12, 2 4 जा 8, यहाँ 2 ले डिभाइड गरौँ। 2 3 जा 6,
2 2 जा 4, यहाँ 2 ले फेरि डिभाइड गरौँ, 2 1 जा 2, यहाँ 2 1 जा 2, 2 1 का 2, 2 1 जा 2 छ भयो, तर यहाँ 3 छ भने 1 बच्यो, 1 र 2 12, 2 1 जा 2, 1 बच्यो, 1 र 2 12, 2 6 जा 12, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4। अब हेर्नुहोस् है 256 भनेको 2 कतिवटा 2 को मल्टिप्लिकेसन रहेछ त 1 2 3 4 5 6 7 8, अर्थात् 256 भनेको 2 into 2 into 2, 3 4 1 2 3 4 5 6 7 8 को पावर -3/4 रहेछ। तर हेर्नुहोस् अब तपाईँ क्लास 10 को स्टुडेन्ट हो अथवा क्लास 9 को स्टुडेन्ट हो, तपाईँ सिनियर स्टुडेन्ट हो भने तपाईले यति सबै कुराहरू लेखिराख्नु पर्दैन। अघि फर्स्ट क्वेसनमा मैले बुझाउनको लागि गरेको थिएँ 256 भनेको कति हो त, मैले यहाँ जे लेखेँ त्यो गलत भएर मेटेको होइन, त्यति सबै लेखिराख्नु पर्दैन, त्यति ब्रिफ त्यति लामो तरिकाले लेखिराख्नु पर्दैन, हामीले छोटो तरिकाले गर्न सक्छौँ। त्यो भनेको 2 को पावर 8, सिम्पली यसरी पनि लेख्न सक्नुहुन्छ तपाईँ। 256 भनेको कतिवटा 2 छ, 8 वटा 2 छ, सो 256 को ठाउँमा 2 को पावर 8 बाहिर -3/4। योभन्दा अगाडिको क्वेसनमा धेरै कुरा भन्दा अलिक क्वेसन लेन्दी जस्तो फिल हुन्छ भनेर मैले त्यो कुराहरू भनेको थिएन। यो क्वेसनमा भन्न गइरहेको छु म, कहिले पनि तपाईले x को पावर m को पावर n, हेर्नुहोस् है यहाँ बेस एउटै छ, आधार एउटै छ, एउटै आधार छ, माथि घाताङ्क दुईटा छ, पावर दुईटा छ, एउटै बेस छ, पावर दुईटा छ भने एउटै बेस लेख्नुहोस्, पावरलाई एकअर्कासँग मल्टिप्लाई गरिदिनुहोस्, यस्तो हुन्छ। फेरि तपाईलाई डाउट हुन सक्छ, एउटा क्वेसन यस्तो छ x को पावर m इन्टु x को पावर n, यहाँ हेर्नुहोस् यहाँनिर बेस एउटै छ, पावर दुईटा छ, त्यसैले पावरलाई मल्टिप्लाई गर्यो, यहाँनिर बेस नै दुईटा छ, बेस नै कतिवटा छ, दुईटा छ, बेस दुईटा छ भने अब हामीले पावरलाई मल्टिप्लाई होइन, यस्तो केसमा पावरलाई एडिसन गरिन्छ, जोडिन्छ, घाताङ्कहरू जोडिन्छ। हेर्नुहोस् है एउटै बेस छ, पावर दुईटा छ, मल्टिप्लाई गर्ने, दुईटा बेस छ, पावरलाई जोड्ने। तर यस्तो दुईटा बेस भएको बेला सेम टाइप उस्तै खाले एउटै खाले दुईटा बेस हुने, यहाँ x छ यहाँ y छ भने हुँदैन, x नै छ, मल्टिप्लाई छ भने यस्तो अवस्थामा पावरलाई के गर्नुहोस् तपाईँ जोड्नुहोस्, यस पावरलाई के गर्नुहोस् जोड्नुहोस्। अब हामी यहाँ यही गरिरहेका छौँ, यो केस अहिले छैन, अहिलेको कन्डिसनमा यो केस छ, एउटा बेस छ, आधार 2 छ, यसको एउटा पावर m र n भए जस्तै यहाँ पावर एउटा पावर 8 छ, अर्को पावर 3/4 छ, यो दुवै पावर हो, दुवै घाताङ्क हो भने बेस एउटै लेख्नुहोस्, पावरलाई एकअर्कासँग मल्टिप्लाई गर्नुहोस्। यो केस योभन्दा अगाडिको क्वेसनमा पनि थियो, तर त्यो क्वेसनमा केही अरू कुरा बुझाएको कारणले मैले यो कुरामाथि धेरै चर्चा गरेको थिएन, डिस्क्राइब गरेको थिएन, लेन्दी हुन्छ भनेर। अब हेर्नुहोस् 2 को पावर 8 इन्टु -3/4, यो माइनस भनेको घटाउने माइनस होइन, सब्ट्र्याक्सनको माइनस होइन, इट्स जस्ट अ साइन, यो एउटा चिन्ह हो, साइन हो। यहाँ गर्नुपर्ने भनेको हामीले के हो, मल्टिप्लाई हो, माइनसले घटाउने होइन कि इन्टुले मल्टिप्लाई गर्ने हो। यहाँ मल्टिप्लाई गर्दाखेरि 8 3 जा 24 डिभाइडेड बाई 4, माइनसको माइनस नै छ, 8 3 जा 24 -/4। अब तपाईँ भन्नुहोस् 24/4 अर्थात् 24 डिभाइडेड बाई 4 भनेको 6 हुन्छ, यहाँ माइनस त छँदैछ। अब तपाईलाई यहाँनिर म एउटा कुरा गर्न चाहन्छु, 2 को पावर 6 भनेको कति हो? 2 को पावर 6 भनेको 2 लाई 6 टाइम मल्टिप्लाई गर्नुहोस्, 2 2 जा 4, 2 जा 8, 2 जा 16, 2 जा 32, 2 जा 64, कति भयो त 64 भयो। अर्थात् 2 कतिचोटि 6 चोटि मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 64 हुन्छ। एउटा कुरा यो बुझिराख्नु पर्यो। र दोस्रो कुरा हामीले जरुरी बुझ्नुपर्ने कुरा के छ, यहाँनिर पावरमा के छ, माइनस छ। पहिला हामी यो पावरको माइनसलाई हटाउँ त। यसै बिचमा तपाईले यहाँ बुझ्नुपर्ने कुरा एउटा अर्को फर्मुला म यहाँ लेख्न चाहन्छु, ध्यानले हेर्नुहोस्। x को पावर -m छ भने तपाईं यसलाई 1/x को पावर m लेख्न सक्नुहुन्छ। हेर्नुहोस् कति सहज छ। x को पावर -m छ भने यसलाई 1/x को पावर m
लेख्न सकिन्छ। x को पावर माइनस m लाई x को पावर 1/m, किन भन्दा जो यो पावरमा माइनस छ यो पावरको माइनस हटाउनका लागि 1 को अपनमा लग्नु पर्ने हुन्छ, 1 को अपनमा। जस्तो यो क्वेसन नम्बर 1 यसलाई चाहिँ 2, एक्जाम्पल नम्बर 1 एक्जाम्पल नम्बर 2, y को पावर 3 x को पावर माइनस 2 छ भने के हुन्छ हेर्नुस् है। जसको पावर पोजिटिभ छ त्यसलाई माथि नै राख्नुहोस्, जसको पावर नेगेटिभ छ त्यसलाई अपनमा ल्याउनुहोस्। x को पावर 2 हेर्नुहोस् के भयो, माइनस हट्यो अपनमा गयो, माइनस हट्यो अपनमा गयो। सिम्पली यहाँ पनि हुन्छ माइनस हट्छ 2 को पावर 6 हुन्छ। जो यो माइनस हट्यो र 2 को पावर कति भयो 6 भयो, माइनस हट्यो 2 को पावर 6 भयो। यस माइनस हटेर 2 को पावर 6 भयो। यसो भयो भने अब 1 भनेको त 1 नै हो, 2 को पावर 6 भनेको कति हो अगाडि पनि हामीले चर्चा गरेका छौँ, डिस्क्राइब गरेका छौँ। 2 को पावर 6 भनेको 6 वटा 2, 2 2 2 2 2 2 1 2 3 4 5 6, अब मल्टिप्लाई गर्नुहोस्। 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32, 32 2 जा 64। एस यो 64 भयो जस्तै 1 को ठाउँमा 1 64। अब हामी थर्ड क्वेसनमा गइरहेका छौँ। थर्ड क्वेसन यस्तो प्रकारको छ, बोर्डमै लेखिएको छ 1/27 को पावर माइनस 2/3। र यो क्वेसन गर्दाखेरि हामीले योभन्दा अगाडि गरेको एउटा फर्मुला गरेका थियौँ, हामीले एउटा इक्जाम्पल गरेका थियौँ। हामीसँग चाहिँ यहाँनिर समय अभावका कारणले हामीले सबै फर्मुलालाई लेखेनौँ। जुन फर्मुला जहाँनिर युज हुन्छ त्यो फर्मुलाका बारेमा त्यहाँनिर नै हामीले चर्चा गऱ्यौँ, डिस्क्राइब गऱ्यौँ र बुझ्ने प्रयास गऱ्यौँ। यहाँभन्दा अगाडि हामीले एउटा फर्मुला युज गरेका थियौँ, त्यो भनेको x को पावर माइनस m हुन्छ भने यसको ठाउँमा 1/x को पावर m लेखिन्छ। x को पावर माइनस m लाई 1/x को पावर m लेखिन्छ। यदि पावरमा माइनस छ भने त्यो माइनस हटाउँदाखेरि अपनमा हुन्छ। जस्तो 2 को पावर माइनस 3 छ भने यसलाई 1/2 को पावर 3, माइनस हट्यो अपनमा गयो। तर यो केसमा हेर्नुहोस् बेस आधार एउटै छ, यो अवस्थामा हेर्नुहोस् आधार बेस एउटै छ। अब हामी यो कन्डिसनमा पुग्यौँ जहाँनिर बेस दुईटा छ। जस्तो मैले यहाँ एक्जाम्पल गरेँ 2/3 को पावर माइनस 2, यस्तो समथिङ केही छ जहाँनिर बेस कतिवटा छ आधार कतिवटा छ। दुईटा आधार छ भने यस्तो बेला के गर्ने, बेस एउटै छ आधार एउटै छ, पावरमा माइनस छ भने 1 को अपनमा लग्नुहोस्। यदि आधारमा दुईटा छ बेसमा दुईटा छ, बेसमा भिन्न छ, फ्र्याक्सन छ, बेसको रूपमा फ्र्याक्सन छ, भिन्न छ भने त्यति बेला पावरमा माइनस भयो भने सजिलो छ 3 माथि 2 तल। हरलाई अंश अंशलाई हरलाई बनाउनुहोस्। तपाईँ हरलाई अंश अंशलाई हर बनाउनुहोस्। यसरी चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुनेछ र पावरको 2 आफ्नो ठाउँमा छँदैछ। हेर्नुहोस् है, यहाँनिर यसलाई मैले फेरि तपाईँले नदेखिरहेको हुनसक्छ, मैले फेरि लेखेँ x को पावर माइनस m लाई 1/x को पावर लेख्न सक्नुहुन्छ, x को पावर m लेख्न सक्नुहुन्छ। माइनसले अपनमा गएर पावरमा सेम कुरा रह्यो तर माइनसको कारणले 1 को अपनमा गयो। 2 को पावर माइनस 3 थियो, यसलाई 2 को पावर 3 बनायौँ तर 1 को अपनमा हुन्छ यो। अब यहाँ हेर्नुहोस् 2/3 को पावरमा माइनस छ भने हरको अंशमा गयो, अंशको यहाँनिर पावरमा माइनस छ, त्यसैले अब यो भयो 27/1 को पावर 2/3। माइनस कहाँ गयो, माइनसले भित्रको योलाई कुरालाई जस्ट चेन्ज गर्यो, रेसिप्रोकल गर्यो, अर्थात् हरको अंश अंशलाई हरमा ल्यायो, तलको माथि माथिको तल बनायो र माइनस गायब भयो। आफ्टर दिस 27/1 भनेको 27 हो। किन भन्दा कसैको पनि अपनमा 1 हुनु र नहुनुले धेरै ठुलो अर्थ राख्दैन। अपन 1 भए लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, इन्टु 1 भए लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। कति बेला लेख्ने, जति बेला चाहिन्छ त्यति बेला लेख्ने, नत्र नलेख्ने। यहाँ अपन 1 को कुनै युज छैन, सो हामीले यसलाई छोडिदियौँ। अब 27 भनेको कति हो, 27 भनेको कति हो भन्ने कुरा यदि हामीलाई बुझ्नु छ भने 27 लाई हामी फ्याक्टराइज गरौँ। 3 ले 9 चोटि, 3 ले 27 लाई 9 चोटि जान्छ, 3 ले 27 लाई 9 टाइम्स डिवाइड गर्न सकिन्छ भने अब चाहिँ 9 लाई 3 ले 3 टाइम्स, अर्थात् 27 भनेको कति हो 3 को पावर 3 रहेछ। 27 भनेको 3 को पावर 3 हो। अब हेर्नुहोस् यहाँ एउटा बेस छ दुईटा पावर छ, एउटा पावर 3 भयो अर्को पावर 2/3 भयो। एउटै बेसको दुईटा पावर भएको बेला त्यो पावरलाई एकअर्कासँग मल्टिप्लाई गर्न सकिन्छ। यस्तो केसमा यहाँको 3 ले यो 3 लाई काट्यो भनेर सोच्दा पनि भयो, अर्थात् काट्दा 4 देखिन्छ जस्तो लाग्छ भने 3 2 जा 6/3, 3 को पावर
6/3 भयो। 6 लाई 3 ले डिभाइड गर्दाखेरि 2 आउँछ। 3 को पावर 2 भनेको 3 स्क्वायर अथवा 3 स्क्वायर भनेको दुईटा 3 मल्टिप्लाई गर्दाखेरि हाम्रो आन्सर 9 आउँछ। यो भयो एउटा आन्सर। अब हामी लाग्न चाहन्छौँ फोर्थ क्वेसन तर्फ। चौथो क्वेसन पनि एकदमै सजिलो छ, सरल छ र यसमा केही कुरा चाहिँ नयाँ छ। चौथो क्वेसनमा हेर्नुहोस् के कुरा नयाँ छ भन्दा हामीले यहाँ पावरमा 0 देख्दैछौँ। पावरमा 0, x को पावर 0 देख्दैछौँ। अब यो क्वेसनलाई अगाडि बढाउँ। x को पावर 0 अपन 64 को पावर 2/3। अब तपाईँ यहाँ लेख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कसैको पनि पावर 0 हो भने इट मिन्स 1, त्यसको भ्याल्यु 1 हो। 100 को पावर 0 भनेको पनि 1, अनि 50 को पावर 0 भनेको पनि 1, 2 को पावर 0 भनेको पनि 1, 4 को पावर 0 भनेको पनि 1। अर्थात् कसैको पनि पावर 0 छ भने इट मिन्स 1। भने x को पावर 0 भनेको पनि कति हो? 1 अपन 64 को पावर 2/3 भयो। एउटा कुरा यो। अब हेर्नुहोस् यस्तो क्वेसन कसरी गर्ने त? यदि यहाँ पावरमा माइनस हुन्थ्यो तलको माथि, माथिको तल गर्थ्यो त्यो एउटा कुरा छ। यहाँ पावरमा माइनस छैन भने त्यो केस पनि हामीले गर्नु परेन। अब दोस्रो कुरा, जस्तो हामी यी क्वेसनहरुमा हामीले के गरेको थियौँ? 216 भनेको कति इन्टु कति इन्टु कति हो? 256 भनेको कति इन्टु कति इन्टु कति हो लेखे जस्तै। अब 64 भनेको कति इन्टु कति हो त्यो मल्टिप्लाई, त्यो पत्ता लगाउँ प्राइम फ्याक्टराइजेसन, रुट खण्डीकरणबाट। 2 ले 64 लाई 32 चोटि, 2 ले 32 लाई 16 चोटि, 2 ले 16 लाई 8 चोटि, 2 ले 8 लाई 4 चोटि, 2 ले 4 लाई 2 चोटि। अर्थात् 64 भनेको 2 इन्टु 2 इन्टु 2 2 2 2 अर्थात् 1 2 3 4 5 6 वटा 2 भनेको 64 रहेछ। त्यसो भए 1 को ठाउँमा 1 नै भयो, 64 को ठाउँमा 2 को पावर 6 भयो। बाहिर जे छ त्यति नै छ। हेर्नुहोस् यो के गरे त? x को पावर 0 भनेको 1, 64 भनेको 64, पावर जति छ त्यति नै छ। 1 भनेको 1, 64 भनेको 2 को पावर 6 भयो। बाहिरको पावर 2/3 जति छ त्यति छ। अब यहाँनिर एउटा कुरा फेरि हामीले नयाँ कुरा सिक्नुपर्छ। त्यो के भन्दा 1 भनेको 1 स्क्वायर लेख्न सकिन्छ। 1 लाई 1 स्क्वायर लेख्न सकिन्छ। अर्को कुरा 1 लाई 1 को क्युब पनि लेख्न सकिन्छ। 1 लाई 1 को पावर 4 पनि लेख्न सकिन्छ। अब अचम्म हुन्छ, यहाँ कसैलाई डाउट हुन सक्छ, अचम्म लाग्न सक्छ। 1 र 1 को स्क्वायर एउटै कसरी हुन्छ त? जस्तो 2 र 2 को स्क्वायर त एउटै हुँदैन, किनभने 2 भनेको 2 हो, 2 को स्क्वायर भनेको 4 हो। यिनीहरू एकअर्कासँग कहिले पनि बराबर हुँदैनन्। तर 1 र 1 को स्क्वायर एकअर्कासँग बराबर कसरी हुन्छन् भन्दा 1 भनेको 1, 1 स्क्वायर भनेको 1 इन्टु 1, 1 क्यूब भनेको 1 इन्टु 1 इन्टु 1, 1 को पावर 4 भनेको 1 इन्टु 1 इन्टु 1 इन्टु 1 अर्थात् 4 वटा 1। अब तपाईँ हेर्नुहोस् 1 इन्टु 1 भनेको पनि 1 नै हो, अथवा 1 इन्टु 1 इन्टु 1 भनेको पनि 1 नै हो। 1 इन्टु 1 इन्टु 4 वटा 1 लाई एकअर्कासँग मल्टिप्लाई गरे पनि 1 नै हुन्छ। यसरी 1 लाई 1 को पावर जति पनि लेख्न सकिन्छ। 1 को पावर 1, 1 को पावर 2, 3, 4 जति पनि लेख्न सकिन्छ। त्यही भएर अब यहाँनिर मैले यो 1 लाई 1 को पावर 6 लेखेँ। 1 लाई कति लेखेँ? 1 को पावर 6 लेखेँ। किन लेखेँ? किनकि 1 को पावर 6 भनेको 6 वटा 1 लाई मल्टिप्लाई गर्नु हो, त्यो भनेको 1 नै हुन्छ। तल 2 को पावर 6 आयो। अब आयो 2/3। अब यहाँनिर क्वेसन उठ्न सक्छ 1 लाई 1 को पावर 6 किन लेखिएको, 1 को पावर 4 किन लेखिएन, अथवा 6 नै लेख्नुको कारण के हो भन्ने क्वेसन हुन सक्छ। त्यसको आन्सर के हो भन्दा 1 को पावर 6 किन लेखियो, किनकि तल 2 को पावर 6 छ। अब हामी यो दुईटै 6 लाई कमन मान्छौँ। 1 अपन 2 को पावर 6 भयो। हेर्नुहोस्, किनकि यस्तो कुराहरूलाई कमन निकाल्न मिल्छ। दुवैको पावर छ भने त्यसलाई कमन निकाल्न मिल्छ। जस्तो हो त्यो विषयमा म एउटा चाहिँ यहाँनिर फर्मुला तपाईँहरूलाई लेख्न चाहन्छु। जस्तो x को पावर m इन्टु y को पावर m छ भने तपाईँ यसलाई x इन्टु y को पावर m लेख्न सक्नुहुन्छ। दुईटा छ, त्यो दुईटा राख्नुहोस्। जे कमन पावर छ त्यसलाई बाहिर लेख्न सक्नुहुन्छ। यदि मल्टिप्लाईमा छ भने x इन्टु y को पावर m लेख्दा पनि भयो, यसलाई x y को पावर m लेख्दा पनि भयो। यस्तै गरेर x को पावर m अपन y को पावर m छ भने x अपन y को पावर m लेख्न सकिन्छ। यही फर्मुला अनुसार हामीले यहाँनिर 1 को पावर 6, 2 को पावर 6 लाई 1 अपन 2 को पावर 6 लेखिएको हो। यो
मल्टिप्लाईमा पनि युज गर्न सकिन्छ, यो टेक्निकलाई डिभाइडमा पनि युज गर्न सकिन्छ। अब हेर्नुहोस् यसपछिको सोलुसन के हुन्छ त, यसपछि कसरी चाहिँ अगाडि बढ्ने हेर्नुहोस् है, सजिलो छ। अब 1 को पावर 6 1 को पावर 6 2 को पावर 6 इन्टु 2/3 त यहाँ छँदैछ। हेर्नुहोस् 1/2 को पावर 6 2 जा 12 6 2 जा 12/3 यो भनेको 12/3 भनेको 4 हो। यो कुरा बुझ्नुहोस् तपाईँ, 12/3 भनेको 4 हो। 12/3 भनेको 4 भएपछि अब हेर्नुहोस् 1/2 को पावर कति भयो, 4 भयो, किनकि यो पावर हो, यो बेस हो, यो आधार हो, यो घाताङ्क हो। घाताङ्कमा दुईटा कुरा थियो, 4 बच्यो। अब हेर्नुहोस् जसरी x को पावर m अपन y को पावर m लाई x अपन y को पावर m लेख्न सकिन्छ, त्यसरी नै x अपन y को पावर m लाई यो कुरालाई यो पनि लेख्न सकिन्छ। अब हामीले कति बेला को युज गर्ने, जति बेला जो हामीलाई सजिलो लाग्यो, जति बेला जो युज भयो त्यति बेला त्यो प्रयोग गर्ने हो हामीले, जति बेला जसको आवश्यकता छ त्यति बेला त्यसलाई प्रयोग गर्ने हो। अब हेर्नुहोस् यहाँनिर चाहिँ यसलाई बाहिर निकाल्दाखेरि यो बाहिर कट्न सक्थ्यो, यो युज गर्यौँ हामीले। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, नसकिने होइन। तर यहाँनिर हेर्दाखेरि अब के गर्नु पर्यो, यसलाई भित्र राख्नु पर्यो। अर्थात् यो 1 को पावर पनि 4 भयो, यो 2 को पावर पनि 4 भयो। यहाँनिर कमन निकालेर काट्यौँ, अब बचेकोलाई फेरि भित्र लग्यौँ। अर्थात् तपाईँले यसो नगरेर यसलाई सिधै भित्र ल्याउँदा पनि हुन्छ, यसलाई सिधै भित्र ल्याउँदा पनि सकिन्छ। तर यसरी मैले किन गरेँ भन्दा यसरी गर्दाखेरि धेरै टेक्निकहरू, धेरै कुराहरू सिकिन्छ। एक्जाममा तपाईँ भित्र ल्याएर काट्दाखेरि योभन्दा छोटो चाहिँ हुन्न जान्छ। अहिलेका लागि चाहिँ मैले किन गरेँ भन्दा यसरी तपाईँले बाहिरतिर ल्याउन, कमन ल्याउन, फेरि भित्रतिर लग्न सबै कुराहरू सिक्ने भएको कारणले मैले चाहिँ यसरी गरेको हो। यसरी गर्दा पनि राइट हुन्छ, सिधै भित्र लगेर काट्दा पनि राइट हुन्छ। अब 1 को पावर 4 भनेको 1 नै हो, 2 को पावर 4 भनेको 4 वटा 2। हेर्नुहोस् है, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 कति हुन्छ, 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 अथवा 16। 1 को पावर 4 भनेको 1 नै भयो, किनकि 1 को पावर जति भए पनि 1 हुन्छ, र 2 को पावर 4 भनेको कति हुन्छ, 16 हुन्छ। यो यसको आन्सर भयो। अब हामीसँग फाइनली एउटा क्वेसन बाँकी रहेको छ बोर्डमा लेखेको मध्ये। यहाँ चाहिँ 7th रुट छ, सर्टको डिग्री 7 छ, यसलाई 128 र 2187 छ सर्टको भित्र, यो दुईटा चाहिँ डिभाइडमा छ। यस्तो चाहिँ क्वेसन छ। अब हामीले सिम्पल हो यो क्वेसन पनि, यसमा पनि केही यस्तो गाह्रो छैन। हामीले के गर्नुपर्ने छ भन्दाखेरि 128 भनेको कति इन्टु कति इन्टु कति हो, 2187 भनेको कति इन्टु कति हो, त्यो चाहिँ हामी लेख्न सक्नु पर्छ। लेखौँ, सजिलो हुन्छ। हेर्नुहोस् है, 128 भनेको 2 ले डिभाइड गर्दाखेरि 6 4 2 ले डिभाइड गर्दाखेरि 3 2। यो अघि पनि गरिसकेको कारणले मैले धेरै यसमाथि चाहिँ तपाईलाई चर्चा गरिनँ, कसरी भयो भनेर भन्ने कुरा चाहिँ गरिनँ। अर्थात् 218 भनेको 1 2 3 4 5 6 7 वटा 2 रहेछ। अर्थात् 128 भनेको 2 को पावर 7 रहेछ। सिमिलरली 2178 कति रहेछ त, 2187। यसको लास्टमा कति छ हेर्नुहोस्, 7 छ। त्यसैले यसलाई 2 ले डिभाइड गर्न सकिँदैन, यसलाई 3 ले डिभाइड गर्न सकिन्छ या सकिँदैन विचार गरौँ। 2 र 1 3, 3 मा 8 जोड्नुहोस् 11, 11 मा 7 जोड्नुहोस् कति हुन्छ, 18। अर्थात् यो सबै जोडेर 18 हुन्छ। 18 लाई 3 ले डिभाइड गर्न सकिने भएको कारणले, 18 लाई 3 ले भाग गर्न सकिने भएको कारणले अब 2187 लाई पनि 3 ले यानि कि 3 ले डिभाइड गर्न सकिन्छ, भाग गर्न सकिन्छ। अब स्टार्ट गरौँ। 3 ले 21 लाई 7 चोटि, 3 ले 8 लाई 2 चोटि, 3 2 जा 6 2 बच्यो, 2 र 7 27, 3 ले 27 लाई 9 चोटि। फेरि 3 ले गरौँ, 3 ले जान्छ या जाँदैन विचार गरौँ। पहिला 7 र 2 9, 9 मा 9 18, 18 लाई 3 ले जान्छ, त्यसैले यसलाई पनि 3 ले जान्छ। त्यसले 3 ले यसलाई डिभाइड गर्दाखेरि 3 2 जा 6 3 दुनी 6 6 भयो, 1 बच्यो, 1 र 2 12, 3 4 जा 12, 3 3 जा 9। 3 ले गरौँ, 3 8 जा 24, 3 1 जा 3, 3 8 जा 24, 3 1 जा 3। यहाँनिर 2 लेखिएको रहेछ, यो 3 हो। 3 ले 81 लाई कति चोटि जान्छ, 3 2 जा 6, 3 2 जा 6 2 बच्यो, 2 र 1 21, 3 7 जा 21, 3 ले 9 चोटि, 3 ले
3 चोटि। तपाईलाई यसरी डिभाइड गर्न गाह्रो लाग्छ भने यो कुराहरु तपाई क्याल्कुलेटरमा गर्न सक्नुहुन्छ। क्याल्कुलेटरले सिधै तपाईलाई कति डिभाइड गरेपछि कति हुन्छ भन्ने कुराहरु थाहा दिन्छ। अब यहाँनिर 1 2 3 4 5 6 7 अथवा 2187 भनेको 3 को पावर 7 रहेछ। यो कुराहरु तपाई बुझ्नुहोस्। र यो सँगसँगै हामीले बुझ्नुपर्ने एउटा अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा यो कुरा हामीले पछि पढ्ने छौं। अरु क्वेशनहरुमा थुप्रो युज हुनेछ त्यसको, एकदमै लङ क्वेशनहरुमा त त्यसको एकदमै बढी युज हुन्छ। बुझिराखौं। त्यो के भन्दा जस्तो हामीसँग यहाँनिर m रुट x को पावर n छ भने यो भनेको x को पावर n अपन m हुन्छ। के भयो त यो? हेर्नुस्, जति चाहिँ सर्टको डिग्री छ त्यसलाई पावरको अपनमा लगाउनु पर्छ। यसलाई अझ बढी अर्को एक्जाम्पलमा बुझौं हामी। जस्तो यहाँनिर x को पावर m छ। अघि यहाँ कति थियो? m थियो। अहिले यहाँ कति छ? 2 छ। अर्थात अहिले सर्टको डिग्री 2 छ। केही लेखेन भने 2 हुन्छ। भने अहिलेको केसमा के हुन्छ? x को पावर m अपन 2 हुन्छ। बुझ्नुस् है। यहाँ जति छ रुट हट्यो भने त्यो पावरको अपनमा जान्छ। यहाँ जति छ रुट हट्यो भने त्यो पावरको अपनमा जान्छ। अब सिमिलरली यही कुरा गर्ने हो भने के हुन सक्छ त? यो रुट भनेको त यसको लागि पनि हो, यसको लागि पनि हो। त्यसैले यो यसको पनि अपनमा जान्छ, यसको पनि अपनमा जान्छ। 2 को पावर 7 अपन 7, 3 को पावर 7 अपन 7। 2 को पावर 7 अपन 7 भनेको 1 भयो। 3 को पावर 7 अपन 7 भनेको 1 भयो। यो भनेको 2 अपन कति भयो? 3 भयो। यसरी यसको आन्सर 2 अपन 3 आउँछ। विद्यार्थी भाइ बहिनीहरु, हामी छौं कक्षा 10 को गणित विषयका एससी का लागि इम्पोर्टेन्ट केही क्वेशनहरु गर्ने क्रममा। हामी यो भिडियो घरमै तयार पारिरहेका छौं। त्यसैले प्राविधिक रूपमा थुप्रै त्रुटिहरु हुन सक्दछन्। कृपया ती त्रुटिहरु सुधार्नका लागि तपाईको सल्लाह सुझावको अपेक्षा गर्दछौं। र कतिपय त्रुटिहरु घरमा सुधार्न नसकिने किसिमका हुन्छन्। उच्च स्तरीय प्रविधि चाहिन्छ जो हामीले उपलब्ध गराउन सक्दैनौं, पाउन सक्दैनौं भने ती प्रविधिको कमजोरीमा हाम्रो भिडियोमा कहीँ कतै कमजोरीहरु रहन्छ भने त्यसलाई तपाईले स्वीकार दिनु हुनेछ भन्ने हामी आशा गर्दछौं। र तपाईहरुका लागि निरन्तर रूपमा यस्तै भिडियोहरु लिएर आउने छौं। कृपया आफ्नो साथ सहयोग सधैं हामीलाई दिनु होला र हामीलाई सल्लाह सुझाव पनि दिनु होला र जसले हामीलाई अगाडि बढ्दाखेरि हामीले गरेका कमी कमजोरीहरु सुधार्ने मौका पनि दिन्छ। यो अनुरोध सँगसँगै आजको यस क्लासबाट, भिडियो क्लासबाट तपाईहरुको यो भिडियो क्लासको टिचर म प्रकाश बिदा हुन चाहन्छु। हस्त नमस्कार।